आज हामीले अब फेरि अर्को क्वेश्चन सल्भ गर्छौँ। यो क्वेश्चनमा के भनेको छ कि अ ग्यालभानोमिटर अफ रेसिस्टेन्स 75 ohm क्यान मेजर अ करेन्ट अप टु 5 mA, हाउ इट क्यान बी कन्भर्टेड टु एन एमिटर रिडिङ अप टु 3 A एन्ड अ भोल्ट मिटर रिडिङ अप टु 5 V। यो क्वेश्चन हामीले हेरेर के बुझ्नु पऱ्यो कि हामीले ओम्स लबाट जाने क्वेश्चन हो, त्यसको लागि हामीलाई सल्युसन लेख्छौँ। सल्युसनमा के लेख्छौँ? गिभन कुरा, गिभन कुरा के छ कि रेसिस्टेन्स अफ ग्यालभानोमिटर हामीले जिरो नोटेसन गऱ्यो भने के लेख्छौँ? 75 ohm होइन। म्याक्सिमम् करेन्ट मेजर बाई द ग्यालभानोमिटर हामी आइजिल नोटेसन गऱ्यौँ भने के हुन्छ? 5 mA, अनि मिली एम्पियरलाई एम्पियरमा लगाउनु पऱ्यो, 5 × 10⁻³ भयो। टु कन्भर्ट द ग्यालभानोमिटर इन्टु एमिटर हामीले के गर्नुपर्छ कि लो रेसिस्टेन्ट वायर, त्यसलाई सन्ट भनिन्छ, त्यसलाई प्यारलमा कनेक्ट गर्नुपर्छ। मैले त्यही लेखेको छु, टु कन्भर्ट द ग्यालभानोमिटर इन्टु एन एमिटर, लो रेसिस्टेन्ट सन्ट वायर इज कनेक्टेड इन प्यारल विथ द ग्यालभानोमिटर। अब हामीले यहाँ एउटा फिगर बनायौँ, यो फिगरमा के हेर्नु पऱ्यो हामीले? यो करेन्ट आई छ नि, हामीले आई यो फिगरमा हेरौँ त, करेन्ट आई छ, यो करेन्ट आई मानौँ टोटल करेन्ट हो, र यसबाट केही करेन्ट आइजी मानौँ कि यो ग्यालभानोमिटर तर्फबाट, यो जी जी भनेको ग्यालभानोमिटर कोइलको त्यो रेसिस्टेन्स आइजी यदि यता गयो भने के हुन्छ कि हामीलाई आई माइनस आइजी भन्दाखेरि सन्टबाट जान्छ, किनकि यो दुवै प्यारलमा छ भन्दाखेरि के हुन्छ? एकअर्कासँग डिभाइड हुन्छ। त्यसको लागि लेट यस विथ द रेसिस्टेन्ट अफ द सन्ट, अनि त्यसपछि हामीले रेसिस्टेन्ट इन द सन्ट विल बी कनेक्टेड इन द ग्यालभानोमिटर। त्यसपछि हामीलाई के भयो, यो पोटेन्सियल डिफरेन्स विल बी इक्वल भइहाल्छ। त्यसको लागि आइजी इक्वल्स टु आइजी इन्टु आइस, बिकज भी इक्वल्स टु आइआर हुन्छ। त्यहाँबाट हामीले सोल्भ गऱ्यौँ भने हामीले कति आउँछ? यस इक्वल्स टु 0.125 ohm आउँछ। हेन्स द रेसिस्टेन्ट अफ द वायर इज 0.125 ohm विल बी कनेक्टेड विथ द ग्यालभानोमिटर टु कन्भर्ट इन इन्टु एमिटर अफ रेन्ज गिभन रेन्ज। यति कुरा लेख्न सक्छौँ। त्यसपछि अब हामीले के भन्नु पऱ्यो कि एमिटरलाई यदि हामीले भोल्ट मिटरमा कन्भर्ट गऱ्यौँ भने हामीलाई के गर्नुपर्छ कि कुनै रेसिस्टेन्ट वायर त्यसलाई मल्टिप्लाई हाई रेसिस्टेन्ट वायरलाई के गर्छ कि सिरिजमा जोड्नुपर्छ हामीलाई, अनि त्यसबाट जति करेन्ट यो ग्यालभानोमिटरबाट पास भइरहेको छ त्यति करेन्ट नै हामीलाई के हुन्छ कि रेसिस्टेन्टबाट पास हुन्छ भन्दाखेरि यो मल्टिप्लायरबाट पास हुन्छ। त्यसको लागि मैले यहाँ लेखेँ, टु कन्भर्ट ग्यालभानोमिटर इन्टु एमिटर अ हाई रेसिस्टेन्ट मल्टिप्लायर वायर इज कनेक्टेड इन प्यारल सरी इन सिरिज विथ द ग्यालभानोमिटर, द रेन्ज अफ द भोल्टमिटर 5 V दिएको छ क्वेसनमा, अनि आर यसको रेसिस्टेन्टमा भन्दाखेरि के हुन्छ? भी इक्वल्स टु आइआर, तर आर भनेको के हुन्छ हामीलाई? जी प्लस आर, यहाँ दुईवटा रेसिस्टर छ। त्यसको लागि अनि यसलाई सोल्भ गर्दै जाँदाखेरि के हुन्छ हामीलाई? आर इक्वल्स टु 925 आउँछ। अब हामीले यहाँ के बुझ्नु पऱ्यो कि भोल्टेज के हुन्छ कि इक्वल हुन्छ, त्यहीको लागि भी इक्वल्स टु आइआर, अनि यति गर्दाखेरि हामीले यहाँ कन्क्लुजन लेख्न सक्छौँ, अनि यति गर्दै हामीलाई के हुन्छ कि यो न्युमेरिकल सल्भ हुन्छ। थ्याङ्क यू। अनि तपाईँले एउटा कुरा चाहिँ भन्नु पऱ्यो कि आजको यो न्युमेरिकल तपाईँलाई कस्तो लाग्यो, किनकि हामीले यो क्वेसन भन्दाखेरि यो प्याटर्न आज मैले फर्स्ट टाइम ट्राई गरेको हो होइन, अनि तपाईँहरूलाई यो प्याटर्न कस्तो लाग्यो मलाई कमेन्ट गर्नु होला, यस्तो राम्रो छ भने यही गरौँला, नत्र हामी फेरि त्यही कपीमा नै सल्भ गरौँला। अनि यति भन्दै आजको लागि थ्याङ्क यू।